प्रशिक्षणको कार्यक्रम सुरु भएको छ र यो प्रशिक्षण कार्यक्रम चाहिँ हामीले अब हामी भर्खर भर्खर नयाँ आएको जनप्रतिनिधिहरू र हामीले कम्तीमा पनि आफ्नो पार्टीको तर्फबाट जितेका हामी र यो पार्टीलाई पनि माथि उठाउनका लागि के गर्नुपर्छ र जनप्रतिनिधि भएर हाम्रो काम कर्तव्यहरू के हो त एउटा अध्यक्ष र उपाध्यक्षले चाहिँ गर्नुपर्ने कामहरू के हो भन्ने कुराहरूबारे उहाँहरूले हामीलाई प्रशिक्षण दिँदै हुनुहुन्छ र हिजोको प्रशिक्षणमा चाहिँ कसरी यो एउटा जनप्रतिनिधिको आफ्नो अधिकारहरू के हो हामीले के गर्नुपर्छ यो योजना तर्जुमा कसरी गर्ने अनि प्राकृतिक स्रोतलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र आफ्नो पालिकाको प्राकृतिक स्रोतहरू के कस्ता छन् पहिचान गर्ने र त्यसबाट कसरी चाहिँ हामीले फाइदा लिन सक्ने र बढीभन्दा बढी हामीले चाहिँ त्यसबाट स्रोत जुटाएर आफ्नो पालिकाको विकास गर्ने भन्ने बारेमा पनि यहाँ प्रशिक्षण दिनुभएका प्रशिक्षकज्यूहरूले विज्ञज्यूहरूले हामीलाई प्रश्न पारिसक्नु भएको छ। वास्तवमा यसलाई हामीले आत्मसात गऱ्यौँ भने स्थानीय तहहरूलाई हामीले परिचालन गर्न कार्यान्वयन गर्न स्थानीयहरू सञ्चालन गर्नको लागि हामीले स्थानमा कसरी कोर्डिनेसन गरेर अगाडि बढ्ने स्थानीय तहमा चाहिने सबै तहमा चाहिने कुनै तहमा एउटा दलको सरकार छ कुनै दलमा दुईवटा दलको मिलेर चलाउनुपर्छ कुनै दलमा तिनवटा मिलेर चलाउनुपर्छ यसलाई समन्वय गरेर कसरी अगाडि बढाउन सकिन्छ र विकासलाई कसरी अगाडि बढाउन सकिन्छ समाज रूपान्तरण र समृद्धिलाई कसरी आत्मसात गर्न सकिन्छ महिलाको सशक्तिकरणका कुराहरू छन् युवाहरूलाई रोजगारका कुराहरू छन् सुशासन कसरी दिन सकिन्छ पारदर्शिता कसरी दिन सकिन्छ स्थानीय सरकारमा भन्ने कुरा हो यो एकदम समय सान्दर्भिक छ। चुनावपछि केही नयाँ व्यक्तिहरू निर्वाचित हुन्छन् र उनीहरूलाई एउटा सामान्य ओरिएन्टेसन के दिनु आवश्यक नै हुन्छ र एउटा यो पार्टीले आयोजना गरेको पार्टीसित पनि एउटा आफ्नो सम्पर्क बनाउने उद्देश्यले गरिएको हो र यसमा विशेष गरेर गाउँपालिका नगरपालिका का अध्यक्ष उपाध्यक्ष र मेयर उपमेयरहरूलाई नै बढी फोकस गरिएको छ आफ्नो कार्यकालमा गर्नुपर्ने कुराहरूको पनि एउटा उनीहरूलाई एउटा सही सुझाव पार्टीका तर्फबाट पनि एउटा निर्देशन हुन्छ त्यसैले प्रशिक्षण एउटा उपलब्धिमूलक नै होला जस्तो लाग्छ। र आज हामी आज त नभनौँ हिजो 30 गतेदेखि हाम्रो यहाँ नेपाल कङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हामीलाई चाहिँ प्रशिक्षणको कार्यक्रम सुरु भएको छ र यो प्रशिक्षण कार्यक्रम चाहिँ हामीलाई अब हामी भर्खर भर्खर नयाँ आएको जनप्रतिनिधिहरू र हामीले कम्तीमा पनि आफ्नो पार्टीको तर्फबाट जितेका हामी र यो पार्टीलाई पनि माथि उठाउनका लागि के गर्नुपर्छ र जनप्रतिनिधि भएर हाम्रो काम कर्तव्यहरू के हो त एउटा अध्यक्ष र उपाध्यक्षले चाहिँ गर्नुपर्ने कामहरू के हो भन्ने कुराहरूबारे उहाँहरूले हामीलाई प्रशिक्षण दिँदै हुनुहुन्छ र हिजोको प्रशिक्षणमा चाहिँ कसरी यो एउटा जनप्रतिनिधिको आफ्नो अधिकारहरू के हो हामीले के गर्नुपर्छ यो योजना तर्जुमा कसरी गर्ने अनि प्राकृतिक स्रोतलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र आफ्नो पालिकाको प्राकृतिक स्रोतहरू के कस्ता छन् पहिचान गर्ने र त्यसबाट कसरी चाहिँ हामीले फाइदा लिन सक्ने र बढीभन्दा बढी हामीले चाहिँ त्यसबाट स्रोत जुटाएर आफ्नो पालिकाको विकास गर्ने भन्ने बारेमा पनि यहाँ प्रशिक्षण दिनुभएका प्रशिक्षकज्यूहरूले विज्ञज्यूहरूले हामीलाई प्रश्न पारिसक्नु भएको छ र आजको कार्यक्रममा पनि हामी यस्तै नै गरी स्थानीय पालिकालाई चाहिँ स्थानीय सरकारलाई चाहिँ कसरी व्यवस्थित गरेर अघि बढाउने र हामीले चाहिँ पार्टीको एउटा नाम पनि कसरी राख्ने त भन्ने बारेमा पनि अहिले प्रशिक्षण कार्यहरू हुँदैछ। अब म चाहिँ अब भर्खरै निर्वाचित जनप्रतिनिधि हो होइन यसभन्दा अगाडि चाहिँ सायद अब नौलो पनि भएर होला र पहिलो जनप्रतिनिधिज्यूहरूले चाहिँ अब के कसरी गर्ने भन्ने कुराको उहाँहरूको नीति नियमहरू पनि बनिन सकेको र उहाँहरूको काम कर्तव्य के हो भन्ने कुरा पनि उहाँहरूले बुझ्ने अवसरहरू नपाएको हुनाले सायद अब जनतासँग त्यति धेरै नजिक हुन नसकेको भन्ने जनताको गुनासो होला तर अब आएर उहाँहरू एकदमै परिपक्व भइसक्नु भएको छ दोहोऱ्याएर पनि जितिसक्नु भएको छ कसैले मेरो गाउँपालिका मेगाङ गाउँपालिकामा पनि अध्यक्षज्यूले दोहोऱ्याएर जित्नुभएको हो उहाँ 74 पनि अध्यक्ष हुनुहुन्थ्यो र अहिले पनि उहाँले नै अध्यक्ष जित्नुभएको हो र म चाहिँ अनि उपाध्यक्षको रूपमा अहिले चाहिँ नयाँ जनप्रतिनिधि हो र म आफ्नो काम कर्तव्यहरू मैले चाहिँ केसम्म चाहिँ
कानुनको नीति म बसेर आफ्नो काम कर्तव्यहरू गर्ने भन्ने कुराहरू म बिस्तारै सिक्दैछु. अब अहिलेलाई चाहिँ धेरै टाइम भएको छैन होइन, म जितेर म बिस्तारै बिस्तारै त्यो कामहरू सिकेर जसरी हुन्छ कसरी हुन्छ चाहिँ जनताको नजिक हुने चाहिँ कोसिसमा म लाग्नेछु. यस्तो हुन्छ, अब हामीले जनताको काम गर्दा गर्दै हामी कुन पार्टीबाट आएको भन्ने कुरो उहाँहरूले थाहा हुन्छ र हामीले त्यसमा केन्द्रित हुनै परेन, चुनावमा केन्द्रित हुनु पर्दैन, हामी स्वतः केन्द्रित हुनेछौँ. काङ्ग्रेसबाट जितेको जनप्रतिनिधिले चाहिँ यस्तो राम्रो काम गर्दैछ है भन्ने कुरा उहाँहरूलाई हामी त्यो बारेमा चाहिँ अप्रत्यक्ष रूपमा पनि हामी जानकारी गराउँछौँ. प्रशिक्षण यो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले अहिले 79 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष महानगरपालिका उपमहानगर नगरपालिका प्रमुख उपप्रमुख र जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखहरूलाई यो 2 दिने अभिमुखीकरण कार्यक्रम हो. यसले स्थानीय तहलाई चाहिने कसरी चाहिँ चलाउन अगाडि बढाउन सकिन्छ, सुशासन पारदर्शिता जवाफदेही र गतिशीलतालाई यो चारवटा कुरामा हामी प्रतिबद्ध भयौँ भने समुन्नत अगाडि बढ्न सकिन्छ र यही कुरा नै मुख्य कुरा हो. र अहिले हामीले नगरपालिका गाउँपालिका जिल्ला समन्वय समितिहरूलाई कार्यान्वयनतर्फ अगाडि बढाउँदाखेरि त्यहाँ थुप्रै समस्याहरू छन्, कानुनी बाधा अडचनहरू छन्, राजस्वको कुराहरू छन्, अब त्यसको साथसाथै फोहोर मैला व्यवस्थापनको चुनौतीहरू छन्, यसलाई सहज रूपमा कसरी अगाडि बढाउन सकिन्छ र आफ्ना अधिकारहरूलाई चाहिने त्यहाँ बनाउने कानुन ऐन र कार्यविधि र नियमहरू कसरी बनाउने भन्ने कुराहरूमा यसमै यो क्षमता अभिवृद्धि कार्यक्रम हो. यो कार्यक्रम पार्टीले वास्तवमा राम्रो पनि गरेको छ. यो 2 दिनसम्म देशैभरिबाट निर्वाचित जनप्रतिनिधि बोलाएर एक आफ्नो चिनिने अवसर पनि भयो, नेताहरूसित चिनिने र जनप्रतिनिधि चिनिने अवसर पनि मिल्यो र यो कार्यक्रम वास्तवमा अहिले समय सान्दर्भिक र फलदायी पनि छ जनप्रतिनिधिहरूको लागि. अब धेरै कुराहरू जीवन रहँदासम्म बाँच्छे बाँच्दासम्म धेरै कुराहरू सिक्नुपर्छ, कोही पनि जाँदै आउँदैन, यो सिक्ने कुरा हो. यो सिक्ने कुरा वास्तवमा यसलाई हामीले आत्मसात गऱ्यौँ भने स्थानीय तहहरूलाई हामीले परिचालन गर्न कार्यान्वयन गर्न स्थानीयहरू सञ्चालन गर्नको लागि हामीले स्थानमा कसरी कोर्डिनेसन गरेर अगाडि बढ्ने, स्थानीय तहमा चाहिने सबै तहमा चाहिने कुनै तहमा एउटा दलको सरकार छ, कुनै दलमा 2 दलको मिलेर चलाउनुपर्छ, कुनै दलमा 3 मिलेर चलाउनुपर्छ, यसलाई समन्वय गरेर कसरी अगाडि बढाउन सकिन्छ र विकास लाई कसरी अगाडि बढाउन सकिन्छ, समाज रूपान्तरण र समृद्धिलाई कसरी आत्मसात गर्न सकिन्छ, महिलाको सशक्तिकरणका कुराहरू छन्, युवाहरूलाई रोजगारका कुराहरू छन्, सुशासन कसरी दिन सकिन्छ, पारदर्शिता कसरी दिन सकिन्छ स्थानीय सरकारमा भन्ने कुरा हो. यो एकदम समय सान्दर्भिक छ, वास्तवमा पार्टीले राम्रो गरेको हो. यो प्रशिक्षण नै पाउनुपर्ने जरुरी भन्ने त होइन, तर के भयो भने चुनावपछि केही नयाँ व्यक्तिहरू निर्वाचित हुन्छन् र उनीहरूलाई एउटा सामान्य ओरिएन्टेसन दिनु आवश्यक नै हुन्छ र एउटा यो पार्टीले आयोजना गरेको पार्टीसित पनि एउटा आफ्नो सम्पर्क बनाउने उद्देश्यले गरिएको प्रश्न हो र यसमा विशेष गरेर गाउँपालिका नगरपालिका का अध्यक्ष उपाध्यक्ष र मेयर उपमेयरहरूलाई नै बढी फोकस गरिएको छ. यो आवश्यक नै थियो, सामान्य रूपमा एउटा आफ्नो कार्यकालमा गर्नुपर्ने कुराहरूको पनि एउटा उनीहरूलाई एउटा सही सुझाव पार्टीका तर्फबाट पनि एउटा निर्देशन हुन्छ, त्यसैले प्रशिक्षण एउटा उपलब्धिमूलक नै होला जस्तो लाग्छ. अनि नयाँ कार्यक्रम यो प्रशिक्षणपछि मात्र नयाँ कार्यक्रम भन्ने होइन, नयाँ कार्यक्रमहरू त एउटा बनाएर नै अघि बढिरहेको हुन्छ. सबै पालिकाहरूले सबै प्रतिनिधिहरूले आफ्नो एउटा योजना र चुनावमा घोषणापत्रहरूमा गरेका आफ्ना प्रतिबद्धताहरू त्यो अनुसार अगाडि बढिरहेका नै हुन्छन् र यसले त्यो कार्यक्रम ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नमा सहजता प्रदान गर्छ यस प्रशिक्षणले. अब यस यो छ असन्तुष्टि गर्ने आधारहरू छन्, धेरै छन्, नभएका होइनन्. यसमा सुधार त हुनुपर्छ र सुधार केही अनुभवले हुन्छ, केही हाम्रा केन्द्रीय स्तरबाट पनि बनेका नीति नियम ऐन कानुनहरूको व्यवस्थापनले पनि हुन्छ र त्यो जम्मै अहिले पर्याप्त भइसकेको अवस्था छैन र केही सुधारहरू बिस्तारै हुँदै जालान् भइराखेका पनि छन्. जनताको काम त नियमित चलि नै रहन्छ, त्यो नचल्ने कुरा होइन, तर केही चुनावको पिरियडमा आचार संहिता पनि लागू हुन्छ र केहीमा नियमन भइरहेको छ काम गर्ने सिलसिलामा पनि चुनावमा बढी केन्द्रित हुनुपर्ने अवस्था हुन्छ.
अन्य कार्यहरू नियमित कार्यहरू त त्यो जनताको कार्य चुनाव आउँदैछ भन्दैमा जनताको काम नगरिने होइन तर केही कामहरू छोड्नुपर्ने र सार्नुपर्ने अवस्था पनि रहन्छ र चुनावमा बढी केन्द्रित हुनुपर्ने अवस्था हुन्छ।